YouTube channel on Radha YouTube channel ma hajur lai swagat gardachu aaja feri ma terrace ma asina pachi asina pani pachi feri bot birwa ropna gairheko chu maile afno terrace garden ma tei kasari maile ropchu bhanne kura dekhaune chu aaja ko video ma ek pali feri hajur lai maile asina pani pachi ko mero chhat ko sthiti dekhaudai chu केही पनि रोपिएको छैन किनभने डर लागे थियो फेरि रोपे फेरि असिना पानी आउँछ कि भन्ने डरले मैले केही पनि नयाँ बोट बिरुवाहरू सारे थिएन तर नसारे पनि कति दिनसम्म नसार्ने अब त गर्नु पर्यो भनेर मैले फेरि सुरु बोट बिरुवा ल्याएर सुरु गर्न लागेको छु असिनाले हानेको यो जुकुनु फर्सी कति राम्रो फल्दैछ असिना पानी आउँदा मैले यो डोकोले ढाक्न भ्याएको थियो त्यस्तै गरेर यो बन्दाहरूलाई पनि धेरै असर पारे तापनि फेरि यसको उप भएको छ त्यस्तै गरेर यो ब्रोकाउली असिनाले सबै खाइदिएथ्यो तर फेरि पनि यो फेरि पलाउँदै जान्छु त्यसैले यो खाँदै गर्छु म त्यस्तै गरेर यो बन्दा पनि यहाँको मेन बन्दा असिना पानीले खाइदिएको थियो फेरि पनि यो सानो सानो छेउछेउमा रोपेको भएर मैले यहीलाई नै यता सार्ने सोच्दैछु त्यस्तै गरेर बन्दा सानो काउलीमा सानो सानो फलेको छु यो खाली खाली यो सानो सानो बिरुवाहरू असिनाले खाएको थियो अब यही खाली कन्टेनरहरूमा जति पनि बोट बिरुवाहरू ल्याएको छु म त्यसलाई रोप्ने गर्नेछु जो फल्दैछ त्यसलाई ठिकै छ र तर अलिअलि खानालाई त भएछु ग्रिन भेजिटेबलमा त्यस्तै गरेर यहाँ यो भर्खर छर्दाखेरि असिना आएको थियो अहिले उम्रेर यति राम्रो भएछ धनियाँ यो हो मैले घेरौँलाको लागि तयार पारेको यो मल माटो हालेर जसमा अलिकति ऊ पनि छोडिदिएको थिएँ मैले अब यसैमा मैले यो घेरौँला रोप्छु यो खाल्टो पाऱ्यो अब यसैमा घेरौँला रोप्नेछु मैले छतमा मैले असिना पानीपछि जति पनि मेरो बोट बिरुवाहरू खतम भएको थियो त्यो कन्टेनरहरूमा ग्रो ब्यागमा बोरामा मैले फेरि अर्को बिरुवाहरू ल्याएर रोप्दैछु यहाँ मैले आज थुप्रै थुप्रै बिरुवाहरू रोप्नेछु त्यस्तै खुर्सानी डल्ले खुर्सानी लामो खुर्सानी अनि लौका भान्टा करेला फर्सीहरू थुप्रै थुप्रै लिएर आएको छु मैले अनि त्यस्तै गरेर बिउमा यो साग तान्ने बोडी र भिन्डी ल्याएको छु आज मैले जति पनि खाली भएको कन्टेनरहरू छ जो असिना पानीले त्यो खतम पारेको थियो त्यसमा मैले यो बोट बिरुवाहरू रोप्दैछु अब यो बर्खे बिरुवाहरू यो हेरौँ अब रोप्दै जानेछु कतिको फल्छ तर मैले माटो चाहिँ जो भर्खर भर्खर रोपेको थियो असिना पानीले सबै खतम पारेको थियो त्यसैमा माटो मैले चेन्ज नगरिकन मैले त्यो यो बिरुवाहरू रोप्दैछु किनभने भर्खर भर्खर रोप्दाखेरि नै असिना पानी आएकोले सानसानो बोट बिरुवाहरू खतम भएको थियो त्यसैले मैले कुनै पनि कन्टेनरमा
माटो चेन्ज गरेको छैन, मल पनि हालेको छैन, जस्तो छ त्यस्तै म मैले यो बिरुवाहरू रोप्ने तयारी गर्दैछु। मैले यसै कन्टेनरमा यहाँ घेरौला रोपेँ, मैले दुईवटा बिरुवा ल्याएको थिएँ घेरौलाको, यसमा यी रोपेछु रोप्दैछु। मैले एउटै कन्टेनरमा दुईवटा घेरौला रोपेँ, अब असिना पानीले खाएन भने फल पनि खान पार्ला, असिना पानीले खाएन भने खायो भने गयो। त पोखरामा त अति असिना पानी आउँछ यो चैत वैशाखसम्म, फागुन चैत वैशाख यो तिनवटा महिनामा धेरै असिना आउने हुन्छ यहाँ। यो डल्ले खुर्सानी रोप्दैछु मैले यहाँ, त्यस्तै गरेर यहाँ पनि यो डल्ले खुर्सानी हो मैले रोपेको, दुईवटा बुटा मात्रै ल्याएको छु मैले डल्ले खुर्सानी। त्यस्तै गरेर यहाँ मैले लामो खुर्सानी, लामो पिरो भनेर ल्याएको छु, हेरौँ कस्तो हुन्छ फलेपछि, यसलाई जोगाउन पर्यो। यहाँ पनि लामो खुर्सानी रोप्दैछु मैले, यो लौका, अहिले म लौका रोप्दैछु लौका। त्यस्तै गरेर यहाँ काँक्रा, यो ल्याएको धेरै दिन भइसक्यो, असिनाले फेरि असिना आउँछ कि भनेर त्यत्तिकै पोलिथिनमै राखिराखेको थियो, त्यस कारण अलिकति यहाँ यस्तो भइगयो। त्यस्तै यो जुकुनु फर्सी हो, त्यस्तै गरेर यो पनि लौका नै हो, यो लौका दुईवटा लौका ल्याएको छु मैले। त्यस्तै गरेर यो काँक्रो, हेरौँ कतिको फल्छ। त्यस्तै गरेर करेला पनि ल्याएको छु मैले एकदमै, ल्याएको धेरै दिन भएको हुँदाखेरि यो ठुलै भइसकेछ। यो कुनै पनि बोट बिरुवा रोपिसकेपछि पानी हाल्नुपर्छ, यो तने बोडी हो लामो हुने। अब यो दुईवटा कन्टेनर खाली भएको हुनाले मैले यो दुईवटा कन्टेनरमा तने बोडी लगाउन गइरहेको छु, एउटा यता खाली छ अनि एउटा यता भर्खरै मल तयार कम्पोस्ट जो घरको वेस्ट मेटेरियलहरू छ त्यसलाई मैले भर्खरै यहाँ गाडेको छु, त्यसैले यो भरी छ। यो ठ्याक्कै 15 दिनमा हेर्दा यो माटोहरू सबै तल गइसकेको हुन्छ। यो यसमा मैले यो दुईवटा कन्टेनरमा मैले तन्ने बोडी लगाउँदैछु, यसरी दुई दुई पिस। त्यस्तै गरेर यता पनि Thank you.
यसरी दुईटा एउटा कन्टेनरमा छवटा यो सानसानो पल बनाएर मैले दुईटा रोपेको छु। हेरौँ कतिको उम्रिन्छ। त्यस्तै गरेर मसँग भिन्डी पनि छ। भिन्डी पनि म रोप्न गइरहेछु। मलाई एकदम मनपर्ने तरकारीहरूमा भिन्डी सबैभन्दा मनपर्छ र हरेक साल मैले भिन्डी रोप्ने गर्छु। त्यसै गरेर यो पोहोर सालकै यो बिरुवा बिउ हो। पोहोर सालकै बिउ अलिकति रोपेर अलिकति बाँकी थियो, त्यसलाई नै मैले रोप्न गइरहेको छु। आज तिन चारवटा कन्टेनर अझै खाली छ, त्यही भएर मैले सबैमा भिन्डी रोप्ने गइरहेको छु।